नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। स्थानीय तहको चुनाव आउँदो वैशाख 30 गते गर्ने सरकारको निर्णय। निर्वाचन आयोगको परामर्शका आधारमा वैशाख 30 गते एकै चरणमा देशभर निर्वाचन गर्ने सोमबार बसेको मन्त्री परिषद बैठकको निर्णय। निर्वाचनको घोषणा गरेपछि मतदाता नामावली संकलन गर्न नपाइने कानूनी व्यवस्था अनुसार आयोगद्वारा मतदाता नामावली संकलनको काम स्थगित। सोमबार दिनभर भएको मतदाता नामावली दर्ता भने मान्य हुने। निर्वाचन आयोगले आसन्न स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक प्रक्रिया अघि बढायो। निर्वाचनका लागि आवश्यक पर्ने भवन, साधन, फर्निचर लगायत व्यवस्थापनका लागि स्थानीय तहसँग आयोगले माग्यो विवरण। नेपाली कांग्रेसको प्रवक्तामा नेता डाक्टर प्रकाश शरण महत नियुक्त। महाधिवेशनमा पराजित भए पनि महतलाई पार्टी सभापति एवं प्रधानमन्त्री देउवाद्वारा केन्द्रीय सदस्यमा मनोनित। एमसीसी बारे माओवादी अध्यक्ष पुष्पकमल दाहालले दोहोरो चरित्र देखाएको भन्दै जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आपत्ति। एमसीसीलाई धेरै गिजोलिएमा परिणाम गम्भीर हुने र त्यसले क्षति मात्र हुने चेतावनी। माओवादी केन्द्रले एमसीसी बारे थप निर्णय केन्द्रीय कमिटी बैठक पछि मात्रै गर्ने। केन्द्रीय कमिटी बैठक आउँदो 27 गतेदेखि बस्ने। 26 गते बस्ने संसद बैठकमा एमसीसीको प्रस्ताव पेश गर्न नदिने रणनीति। एमसीसी बारे जनमत संग्रह गर्नुपर्ने माओवादी सांसद सुदन किरातीको भनाई। प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री प्रचण्डले पत्र लेख्नु गल्ती भएको ठहर गर्दै एमसीसी राष्ट्रघाती होइन भने पुष्टि गर्न आग्रह। मिलेनियम च्यालेन्ज कर्पोरेसनलाई पत्र लेख्ने प्रधानमन्त्री देउवा र माओवादी अध्यक्ष प्रचण्डमाथि छानबिन गरेर कारबाही गर्ने एमाले नेता भीम रावलको माग। कूटनीतिलाई कमजोर बनाउने र देशको स्वाभिमानमा धक्का पुग्ने कार्य गरिएकोमा आपत्ति। एमसीसी बारे जनस्तरमा पनि आवाज उठेकाले आगामी बैठकमा एजेन्डा नै बनाएर छलफल गर्ने अन्तर्राष्ट्रिय सम्बन्ध समितिको तयारी। अवैधानिक वाणिज्य दूतको सवारी साधनमा नीलो नम्बर प्लेट र झण्डा राख्न दिने निर्णय कार्यान्वयन नगर्न पनि सरकारलाई निर्देशन। गोर्खा सैनिक भर्नाबारे टुङ्गो गर्नुपर्ने एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको भनाई। 1948 को सम्झौताको अर्थ नरहेको भन्दै नयाँ सम्झौता गर्नुपर्नेमा जोड। राप्रपा पूर्व अध्यक्ष कमल थापाले गरे नयाँ पार्टी गठनको संकेत। आफूले विकल्प खोजेको अवस्थामा साथ दिन समेत नेताहरूलाई आग्रह। आफूले उठाएका विषयहरू सम्बोधन भए राप्रपामै बस्न तयार रहेको समेत उल्लेख। पार्टीका पूर्व अध्यक्ष कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको राप्रपा उपाध्यक्ष ध्रुव बहादुर प्रधान र महामन्त्री कुन्ती शाहीको दाबी। पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूहरू लागि पर्ने प्रतिबद्धता व्यक्त। गृह प्रशासनलाई सुधार गर्दै लैजानुपर्ने आवश्यकता रहेको गृहमन्त्री बालकृष्ण खाडको भनाई। अध्यागमन प्रयोग गर्नेको संख्या दिन प्रतिदिन बढिरहेकाले नेपाल आउने र बाहिर जानेहरूको तथ्याङ्क र यथार्थ विवरण हुनुपर्ने उल्लेख। नेपालको हवाई क्षेत्रलाई युरोपेली संघको उडान सुरक्षा सूचीबाट हटाउन पर्यटन मन्त्री प्रेम बहादुर आलेको आग्रह। नेपालको उडान सुरक्षा अवस्थाको स्थलगत अवलोकनका लागि ईयूको प्राविधिक टोलीलाई यथाशीघ्र बोलाउन आग्रह गरिने ईयूका राजदूतको आश्वासन। बसोबासको आधारमा लाल पूर्जा वितरण गर्न माग गर्दै संयुक्त सुकुम्बासी मोर्चाद्वारा सरकारको ध्यान आकर्षण। अधिकार प्राप्तिको निम्ति प्रदर्शन गर्दा प्रशासनले छेक्ने गरेको आरोप। एउटा सरकारले लाल पूर्जा दिन फर्म भर्ने, अर्को उठीवासको सूचना टाँस्दै हिँडेकोले द्वैध चरित्र नदेखाउन चेतावनी। नेपालमा आज थप 1570 जनामा कोरोना संक्रमण पुष्टि हुँदा 6146 जना संक्रमण मुक्त भए। थप 13 जना संक्रमितले ज्यान गुमाए। आजै 1,78,579 जनाले लगाए खोप। माघ 26 गते भित्र कोरोना खोपको सम्पूर्ण विवरण पठाउन सरकारको पुनः निर्देशन। अहिलेसम्म 71 जिल्लाले खोपको सम्पूर्ण विवरण पठाएको तथा बाँकी 6 जिल्ला र 109 स्थानीय तहले पठाउन बाँकी। काठमाडौँ महानगरपालिकाले आजदेखि 12 देखि 17 वर्ष उमेर समूहका पहिलो डोज लगाएका विद्यार्थीलाई कोरोना विरुद्धको फाइजर खोपको दोस्रो मात्रा वितरण गर्दै खोप अभियान आउँदो फागुन 5 गतेसम्म चल्ने। कोभिड संक्रमणको पछिल्लो अवस्था र सम्भावित प्रभावलाई मूल्याङ्कन गरेर जनजीवनलाई सहज बनाइएको काठमाडौँ जिल्ला प्रशासनको भनाई। आगामी फागुन 1 गतेबाट रात्रिकालीन व्यवसाय, सिनेमा हल जस्ता सेवाहरू स्वास्थ्यका मापदण्ड पालना गरी राति 10 बजेसम्म सञ्चालन गर्न सक्ने। काठमाडौँ उपत्यकामा आगामी फागुन 1 गतेबाट शैक्षिक संस्थाहरू सञ्चालन गर्न पाइने। 12 वर्षमाथिका विद्यार्थीका हकमा नियमित रूपमा र कम उमेरका विद्यार्थीका हकमा विद्यार्थी संख्या समेत विचार गरेर आलो पालो वा शिफ्ट प्रणालीमा कक्षा सञ्चालनको व्यवस्था गर्नुपर्ने। कञ्चनपुरमा 12 देखि 17 वर्ष उमेर समूहका 64,000 बालबालिका मध्ये 60,000लाई कोरोनाको पूर्ण मात्रा खोप लगाइयो। 88% नागरिकले पहिलो मात्रा र 78%ले कोरोनाको पूर्ण मात्रा खोप लगाएको स्वास्थ्य कार्यालयको भनाई। सरकारसँग स्वास्थ्य उपकरण तथा रसायन परीक्षण गर्ने मेकानिजम नै नभएको केमिकल एन्ड मेडिकल आपूर्तिकर्ता संघको खुलासा। उपकरणको गुणस्तरीयता भन्दा व्यापारीको नाफा मात्रै अनुगमन गर्ने गरेको आरोप। कपडा फलफूल व्यवसायीले समेत स्वास्थ्य उपकरण आयात गर्ने गरेको दाबी।
आज र भोलि मौसम सामान्यतया सफा नै रहे पनि बुधबारदेखि फेरि पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले केही स्थानमा पानी पर्ने सम्भावना। चिसोले कठ्याङ्ग्रिएर रुकुम पश्चिममा एकजनाको मृत्यु। बुटवलमा बिग्रिएर रोकिराखेको ट्रकमा एक कार ठोकिँदा 3 जनाको मृत्यु, 2 जना घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। सङ्खुवासभाको खादबारी तुमलिङ टारमा ब्रेक फेल भई ट्रक दुर्घटना हुँदा चालकको मृत्यु। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 7 माथिल्लो चिम्लिङमा खुकुरी प्रहारबाट बासुमाया तामाङ र सन्तवीर तामाङको हत्या। चिम्लिङका विजय तामाङ हत्या आरोपमा प्रहरी नियन्त्रणमा। घटनाबारे थप अनुसन्धान हुँदै। आफूलाई भूमि आयोगको मान्छे बताउँदै सुकुम्बासीलाई जग्गा दिने भन्दै ठगी गर्ने झापाका होमनारायण चौधरी र काठमाडौँका उद्धव भण्डारी काठमाडौँबाट पक्राउ। 4 आना जग्गा बराबर 50,000 रुपैयाँका दरले पैसा मागेर फारम भर्न लगाई संगठित रूपमै पैसा ठगेको आरोप। 5 खालमा बाल संगठनको जग्गामा गैर कानूनी रूपमा भवन बनाएको बाल संगठनको दावी। निमित्त केन्द्र प्रमुखलाई रोक्न अनुरोध गर्दा पनि निर्माण नरोकिएपछि अध्यक्ष नेउपाने नगर प्रमुखलाई भेट्न नगरपालिकामा जाँदा समेत मेयर सम्पर्कमा नआएको जिकिर। विद्युतीय राहदानी ई पासपोर्टका लागि अनलाइन बुकिङ अर्थात् प्री इनरोलमेन्ट गरेकाहरूलाई बिहान 7 बजेदेखि सेवा प्रदान गरिने राहदानी विभागको भनाई। पुरानो बुकिङ भएकाहरूलाई बिहान 7 बजेदेखि 10 बजेभित्र राहदानी विभाग त्रिपुरेश्वरमा आउन अनुरोध। कतारको दोहामा ग्राउन्डेड नेपाल वायुसेवा निगमको न्यारो बडी जहाज A320 जहाजको बायाँतर्फको इन्जिन फेर्नुपर्ने भएपछि इन्जिन भाडामा लिएर चलाउने तयारी। पुरानो इन्जिन मर्मतका लागि माघ 10 गते नै अन्तर्राष्ट्रिय प्रस्ताव आह्वान गरिएको निगमको भनाई। सिद्धार्थ राजमार्गको पहिरोग्रस्त सिद्धबाबामा सुरुङ मार्ग चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले नै बनाउने। 7 अर्ब 34 करोड 21 लाख कबुल गरी कन्स्ट्रक्सनले पायो ठेक्का। सडक विभागले ठेक्का स्वीकृत गर्ने आशय पत्र जारी गर्न भने बाँकी। काठमाडौँ चक्रपथभित्रका क्षेत्रमा अझै करिब 650 किलोमिटर सडकमा पानीको पाइप बिछ्याउन बाँकी। गत असार 2078 बाट मेलम्चीको पानी आउन बन्द भएकाले पानी अभावले नयाँ वितरण लाइन परीक्षणको काम सुस्त। म्याग्दी नदीको कटानका कारण उच्च जोखिममा परेका पश्चिम म्याग्दीका 7 स्थानमा नदी नियन्त्रणको काम अझै सुरु हुन सकेन। कटान नियन्त्रणको काम सुरु नहुँदा जोखिममा परेका स्थानीय कुनै चासो नदेखाइएको भन्दै चिन्तित। अघिल्लो वर्षको वैशाख 31 देखि ब्यास छाङ्ग्रोमा सशस्त्र प्रहरी र नेपाल प्रहरी नियमित बसे पनि प्रभावकारी सञ्चार साधनको भने अभाव। सुरक्षाकर्मीले कुनै खबर गर्नु पर्यो भने अहिले सीमा पारी रहेका भारतीय SSB को क्याम्प पुग्नुपर्ने बाध्यता रहेको छाङ्ग्रोका बासिन्दाको गुनासो। 25 किलोमिटर लामो दाङको घोराईको बबई नदीदेखि तुलसीपुरको हात्ती खौवासम्मको 4 लेन सडक विस्तारको कामले गति लिन सकेन। सडक निर्माणको जिम्मा पाएको 3 वर्ष बित्न लाग्दा 7.12% मात्रै काम सम्पन्न। थप गरिएको म्याद सकिन अब 3 महिना मात्र बाँकी। बाक्लो हिमपातपछि खाद्यान्न ढुवानी हुन नसकेको बझाङको विकट तथा दुर्गम साइपाल गाउँपालिकामा खाद्यान्न पुगेपछि स्थानीय बासिन्दा खुसी। खाद्य व्यवस्था कम्पनीद्वारा भेडा च्याङ्ग्रा मार्फत चामल ढुवानी। पेट्रोलियम पदार्थको वैकल्पिक प्रयोगलाई प्राथमिकता दिने कुरामा सरकार लागिरहेको ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। सरकारले आफ्नो मन्त्रालयलाई यसबारेमा बजेट उपलब्ध गराएमा आफू सहयोग गर्न प्रतिबद्ध रहेको उल्लेख। विद्युत प्राधिकरणले ग्राहकहरूलाई विद्युत सेवा उपलब्ध गराउन निर्माण गरेको वितरण प्रणालीका तार, पोल, ट्रान्सफर्मर सार्न आवश्यक प्रक्रिया र मापदण्ड कार्यान्वयनमा ल्यायो। प्राविधिक जाँच गरी सम्भव देखिएमा मात्र तार, पोल र ट्रान्सफर्मर लगायतका संरचनाको स्थानान्तरण गरिने। उपर तामाकोशी जलविद्युत कम्पनी अन्तर्गत पहिचान भएको 22 मेगावाटको रोलवालिङ जलविद्युत आयोजनाको पूर्व तयारीको काम रोक्न गौरीशंकर संरक्षण क्षेत्र आयोजनाको निर्देशन। निर्माण स्थल रहने भनिएको स्थानमा भौतिक निर्माणको काम भइरहेको भन्दै निर्देशन अटेर गरे कारबाही हुने। औषधीय प्रयोगका लागि गाँजा खेती गर्न मिल्ने गरी 6 महिनाभित्र कार्यविधि ल्याउने गृह मन्त्रालयको तयारी। कार्यविधि अनुसार सरकारसँग अनुमति लिएर औषधीय प्रयोजनका लागि गाँजा खेती गर्न सकिने। चिनिया अवरोधका कारण 1,13,000 मेट्रिक टन रासायनिक मल आयात प्रक्रिया अवरुद्ध भएको कृषि सामग्री कम्पनीको भनाई। 5 महिना अघि नै ठेक्का प्रक्रिया सकिएको मल आज भोलि नै नेपाल भित्रिसक्नुपर्नेमा चीनको कारण अन्योलमा फसेको उल्लेख। नेपालमै रासायनिक मल कारखाना खोल्न बेलायत र जर्मनीका 3 विदेशी कम्पनीले गरे लगानी प्रस्ताव। कारखानामा लगानी गर्न आएको प्रस्तावमा प्रारम्भिक अध्ययन गर्न एक समिति गठन। हिजो आइतबार घटेको शेयर बजार आज सोमबार भने 15.69 अङ्कले घटेर 2881.86 बिन्दुमा पुग्यो। आजै 5 अर्ब 2 करोड रुपैयाँको शेयर कारोबार। राष्ट्रिय खेलकुद परिषद सदस्य सचिवको बर्खास्ती र नयाँ नियुक्ति सम्बन्धी सर्वोच्चमा विचाराधीन रिटको सोमबार पनि पेशी नै नचढी स्थगित। अर्को पेशी फागुन 2 गतेका लागि तोकियो। T20 विश्वकप खेल्ने चाहना आफ्नो मात्र नभएर सबै नेपाली जनताको रहेको राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको भनाई। 2 सातापछि ओमानमा हुने ICC T20 विश्वकप ग्लोबल छनौट A खेल्न जानु अघि अहिलेसम्म राम्रो तयारी र सेटअप भएको प्रतिक्रिया।
भारतमा कोरोना संक्रमण दर घट्दै गएपछि धेरै जसो प्रतिबन्ध हटाइयो। आजदेखि सबै सरकारी कार्यालय खुले। नयाँ दिल्लीका शैक्षिक संस्था पनि आजबाट खुले। दैनिक संक्रमितको संख्या 1 लाख तल झर्यो। रुसमा गएको 24 घण्टामा अहिलेसम्मकै सबैभन्दा बढी कोरोना संक्रमित देखिए। आइतबार मात्र 1,80,000 जना भन्दा बढीमा संक्रमण पुष्टि। 24 घण्टामै कम्तीमा 661 जना संक्रमितको निधन। विरोध प्रदर्शन नरोकिएपछि नागरिकको शान्ति सुरक्षामा खलल पुगेको भन्दै क्यानाडाको राजधानी ओटावामा आपतकाल घोषणा। आपतकालको समयमा प्रदर्शन गर्न रोक। अस्ट्रेलियाले कोभिडको पूर्ण खोप लगाएका विदेशी पर्यटकलाई फेब्रुअरी 21 देखि प्रवेश गर्न दिने। प्रधानमन्त्री स्कट मोरिसनको पछिल्लो घोषणालाई अन्तर्राष्ट्रिय हवाई यातायात संघद्वारा स्वागत। सिरियामा हालैको संघर्षका कारण कारागारमा रहेका बालबालिकाको अवस्था दयनीय हुँदै गएको राष्ट्रसङ्घको दाबी। शासकीय कारागारमा हाल 3000 बढी कैदीबन्दी रहेकोमा 600 बालबालिका आफ्ना अभिभावक सरह सजाय काट्न बाध्य भएको भन्दै युनिसेफद्वारा विश्वको ध्यानाकर्षण। र युक्रेनलाई लिएर नेटो गठबन्धन र रुस बीच तनाव बढिरहेका बेला फ्रान्सका राष्ट्रपति इमानुएल मैक्रोन रुसी राष्ट्रपति पुटिनलाई भेट्न रुस प्रस्थान। रुसको भ्रमणमा निस्केका मैक्रोन र पुटिन बीच मस्कोमा युक्रेन संकटबारे छलफल हुँदै। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।